गएको तीन वर्षमा पाँच नेपाली महिला वैज्ञानिकले युनेस्कोले प्रदान गर्ने प्रतिष्ठित अर्ली करियर फेलोसिप प्राप्त गरेका छन्। युनेस्को अन्तर्गत इटालीमा मुख्यालय रहेको अर्गनाइजेसन अफ वुमन साइन्स इन डेभलपिङ वर्ल्ड्सले विकासोन्मुख देशका महिला वैज्ञानिकलाई अनुसन्धानका लागि 50,000 अमेरिकी डलर अर्थात् 59,00,000 रुपियाँ दिने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ओडब्ल्युएसडीले पुरस्कृत गरेका पाँच महिला वैज्ञानिकहरूको बारेमा चर्चा गर्नेछौँ। नेपालबाट सन् 2018 डाक्टर हेमु काफ्ले र डाक्टर शोभा पौडेल र सन् 2019 डाक्टर टिस्टा प्रसाई र डाक्टर प्रतिभा पाण्डे तथा सन् 2020 डाक्टर ज्योति भण्डारी हरेकले 50,000 डलरका ती फेलोसिप जितेका हुन्। महिला वैज्ञानिकहरूले आफूले छानेको अनुसन्धान सञ्चालन गर्न युनेस्कोले सो रकम उपलब्ध गराएको हो। फेलोसिप पाउनेहरूले 2 वर्षभित्रमा अनुसन्धानको रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। फेलोसिप अन्तर्गत काठमाडौँ इन्स्टिच्युट अफ एप्लाइड साइन्सकी डाक्टर हेमु काफ्ले मौसम मापन केन्द्र निर्माण गर्दैछिन् भने साइन्स हबकी डाक्टर शोभा पौडेलले गण्डकी जलाधार क्षेत्रमा जलवायु परिवर्तनको असरलाई कम गर्न अपनाइएका प्रविधिको उपयोगिताबारे अध्ययन गर्दैछिन्। त्यसै गरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकी वैज्ञानिक डाक्टर टिस्टा प्रसाईले पानीको शुद्धिकरण र रिसर्च इन्स्टिच्युट फर बायोसाइन्स एन्ड बायोटेक्नोलोजीकी डाक्टर प्रतिभा पाण्डेले सुन्तलाजन्य फलफुलको बोक्राको उपयोगिता सम्बन्धी अध्ययन गरिरहेकी छिन्। पोखरास्थित वन विज्ञान कलेजकी उपप्राध्यापक डाक्टर भण्डारीले अन्नपूर्ण क्षेत्रमा परम्परागत रूपमा औषधिको रूपमा प्रयोग हुने वनस्पतिको बारेमा अध्ययन गर्नेछिन्। पीएचडी गरेर अनुसन्धान गरिरहेका विकासोन्मुख देशका महिला वैज्ञानिकहरू यो फेलोसिपमा सहभागी हुन पाउँछन्। सन् 2018 सुरु भएको यो फेलोसिप 3 वर्षका लागि सञ्चालन गरिएको हो र हरेक वर्ष 20 जनाका दरले विकासोन्मुख देशका 60 जना महिला वैज्ञानिकलाई सो फेलोसिप प्रदान गरिएको छ, जसमा 3 वर्ष नेपाली महिला वैज्ञानिकले यो फेलोसिप जित्न सफल भए। उनीहरूले नेपालमा वुमन इन साइन्स कमिटी र नेपालमा विज्ञान तथा प्रविधिको अनुसन्धानमा सहभागी भएकाहरूको महिला राष्ट्रिय संगठन समेत गठन गरेका छन्। यसरी प्राप्त भएको रकम उनीहरूले अनुसन्धानका लागि आवश्यक पर्ने उपकरण र अनुसन्धान सहयोगी राख्नमा खर्च गर्न पाउनेछन्। डाक्टर हेमु काफ्ले जापानको नायोगा विश्वविद्यालय रिमोट सेन्सिङमा पीएचडी गरेकी काठमाडौँ इन्स्टिच्युट अफ एप्लाइड साइन्स कियास्की हावा तथा पानी विभागकी प्रमुख हुन् डाक्टर हेमु काफ्ले। उनको अध्ययनको प्रमुख विषय खडेरी हो। त्यस विषयमा उनले इजरायलमा पनि अध्ययन गरेकी छिन्। उनले जापान इजरायल मात्रै नभएर नेपालसहित भारत बङ्गलादेश र पाकिस्तानमा पनि खडेरीको अवस्थाबारे अध्ययन गरिन्। सुरुमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको वैज्ञानिक रहेकी उनी पछि कियाससँग जोडिन पुगेकी हुन्। महँगो मापन केन्द्रको कारण नेपालमा पर्याप्त मात्रामा मौसमबारे जानकारी प्राप्त हुँदैन। सोही समस्यालाई कम गर्न उनले फेलोसिपमा प्राप्त गरेको रकम सस्तो मौसम मापन केन्द्र निर्माणमा लगाएकी छिन्। सेटेलाइट रिमोट सेन्सिङ युज गर्दाखेरि तल फिल्डमा भेरिफाई गर्नको लागि धेरै मेट्रोलोजिकल स्टेसन छैन, होइन? त्यो मेट्रोलोजिकल स्टेसन नहुँदाखेरि हामीलाई सेटेलाइट इमेजेसको डेटाहरू भेरिफिकेसन गर्न गाह्रो भइरहेको थियो। बुटवलबाट एसएलसी गरेकी काफ्लेले पद्मकन्या क्याम्पसबाट आइएससी र त्रिचन्द्र कलेजबाट भौतिक शास्त्रमा बिएससी गरेकी थिइन्। बिहेपछि अध्ययनको क्रममा पतिसँग इजरायल पुगेपछि उनले खडेरीको विषयमा उतै अध्ययन सुरु गरेकी थिइन्। इजरायल हुँदा मौसम मापन केन्द्रको तथ्याङ्कको अध्ययन गरेकी थिए। काफ्ले भनिन्, जापानमा सेटेलाइटबाट प्राप्त गरेको तस्विरहरूको अध्ययन गरे। अन्तरिक्षबाट लिइने यस्ता तस्विरले 1 पिक्सेलमै 1,000 किलोमिटर देखाउने र त्यो हाम्रो जस्तो भौगोलिक अवस्थिति भएको देशमा काम नलाग्ने भएकोले नेपालमा काम लाग्ने प्रकारको अध्ययनको मोडेल पनि उनले विकास गरेकी थिइन्। डाक्टर शोभा पौडेलले सन् 2018 नेपालको गण्डकी जलाधार क्षेत्रको कृषि नाफाको विश्लेषण विषयमा फेलोसिप प्राप्त गरेकी हुन्। यसमा किसानलाई जलवायु परिवर्तनको असरबाट जोगिन जसरी खेती गर्न भनिएको छ त्यसबाट फाइदा छ कि छैन भन्ने विषयमा अध्ययन गरिएको हो। त्यसै गरी क्लाइमेट स्मार्ट खेतीले खाद्य सुरक्षामा कस्तो असर गरेको छ, कस्तो प्रविधिको प्रयोग गरिएको छ र त्यो महिला मैत्री छ कि छैन भनेर डाक्टर पौडेलले अध्ययन गरेकी हुन्।
यो फेलोसिप चाहिँ कस्ट बेनिफिट एनालाइसिस अफ क्लाइमेट स्मार्ट एग्रिकल्चर इन गण्डकी रिभर बेसिन भनेर मेरो प्रोजेक्टको टाइटल छ. यो चाहिँ यो गण्डकी रिभर बेसिनमा चाहिँ क्लाइमेट स्मार्ट एग्रिकल्चरको चाहिँ लागत लाभ चाहिँ एनालाइसिस गर्ने. जापानको क्योटो विश्वविद्यालयबाट वातावरण व्यवस्थापन विषयमा विद्या बारिदी गरेकी पौडेलले नेपालमा व्यवस्थापन विषयको अध्ययन गरेकी थिइन्. उनलाई नेपालमै बसेर अनुसन्धान गर्ने चाहना थियो. त्यसैले सन् 2017 पिएचडी सकेपछि उनले क्यानाडाको इन्टरनेसनल डेभलपमेन्ट रिसर्च सेन्टरका लागि एउटा परियोजना प्रस्ताव तयार गरिन्. तर भर्खर पिएचडी गरेको हुनाले उनलाई त्यति ठूलो परियोजनाका लागि विश्वास गरिएन. अहिलेको यो कार्यक्रम त्यसैको सानो रूप हो जसलाई उनले घटाएर सानो बनाएकी हुन्. चितवनको गीतानगरबाट विद्यालय शिक्षा पुरा गरेकी पौडेलले व्यवस्थापन विषयमा स्नातक पनि त्यहीँ गरिन्. किर्तिपुरबाट मास्टर्स गरेपछि केही समय बैङ्कमा जागिर गरी त्यसपछि अध्ययनका लागि उनी जापान गइन्. जापानको शिक्षा प्रणाली खुला भएको हुनाले उनले नेपालमा व्यवस्थापन पढेको भए तापनि विज्ञान पढ्न पाउने भइन्. जापानमा उनले अनुसन्धानबारे राम्रो ज्ञान हासिल गरिन्. त्यसपछि उनी नेपाल फर्केर साइन्स हब नामक अनुसन्धान संस्था खोलेर काम गरिरहेकी छिन्. जलवायु परिवर्तनको विषयमा अध्ययन गर्न गठित बहुराष्ट्रिय संस्था जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी निकाय आइपिसिसीको प्रत्येक चार वर्षमा विभिन्न देशको अवस्था बारेमा निकाल्ने प्रतिवेदनमा पौडेलले एसियाको खाद्य सुरक्षाको विषयमा प्रतिवेदन तयार गरिरहेकी छिन्. यो प्रतिवेदन सन् 2021 सार्वजनिक हुने अपेक्षा गरिएको छ. डाक्टर प्रतिभा पाण्डे सन् 2015 अध्ययन सम्पन्न गरेर नेपाल फर्केपछि केही समयमा विदेशी कम्पनीकै प्रतिनिधि भएर नेपालमा काम गरिरहेकी डाक्टर प्रतिभा पाण्डेले पछि अनुसन्धान संस्था र व्यावसायिक कम्पनी स्थापना गरेर काम सुरु गरेकी थिइन्. सुन्तला र कागतीको खेर जाने बोक्राबाट सुगन्धित तेल उत्पादन गर्ने विषयमा उनको अनुसन्धान केन्द्रित थियो. अनुसन्धानका लागि रकमको आवश्यकता थियो, त्यसैले यो फेलोसिपमा आवेदन गरेको हो पाण्डेले भनिन्. खेर जाने बोक्रालाई कसरी उपयोग गर्ने, फरक फरक उचाइमा त्यसको गुणमा कसरी र कति परिवर्तन हुन्छ, सुन्तलाको बोक्रामा कस्तो प्रकारको औषधिजन्य तत्त्व छ, तिनलाई खाना र श्रृङ्गारको रूपमा कसरी प्रयोग गर्न सकिन्छ, लामो समयसम्म प्रयोग गर्न सकिने कसरी बनाउन सकिन्छ, उनले यी विषयमा अध्ययन गरिरहेकी छिन्. जस्तै कागती सुन्तलाहरू हुन्छ नि, अलिकति फोकस्ड हुनु पऱ्यो. दुई वर्षमा गर्नलाई पहिला सानो कुरा गर्नु पऱ्यो. अनि त्यसको चाहिँ पिल्स जुन चाहिँ फ्याँकिन्छ यत्तिकै, त्यो फ्याँक्ने पिलहरूबाट चाहिँ कसरी एक्स्ट्राक्ट्सहरू निकाल्ने. त्यसै गरी जीवाणु तथा ढुसीहरूको प्रयोग गरेर त्यसमा रहेको औषधिजन्य तत्त्वलाई विस्तार गर्ने सम्भावनामाथि पनि अध्ययन भइरहेको छ. ललितपुर नक्खुमा रहेको प्रयोगशालामा उनको काम जारी छ. पाण्डेको माताहतमा तीनजना थप अनुसन्धानकर्ता रहेका छन्। उनले लकडाउन सुरु हुनुअघि पाल्पा, गुल्मी र रूपन्देहीका कागती र सुन्तला ल्याएर जाँच गरेको बताउँदै उचाइ अनुसार त्यसको गुणमा पनि फरक देखिने विशेषता पत्ता लगाएपछि त्यसैका आधारमा सुन्तलाको ब्रान्डिङ पनि गर्न सकिने उनी बताउँछिन्. शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय विज्ञान परिषदको सदस्य समेत रहेकी पाण्डेले अनुसन्धान र नवप्रवर्धनको संयोजन गर्छिन्. पोखरामा स्थापना हुन लागेको गण्डकी विश्वविद्यालयको ट्रस्टीको रूपमा पनि उनी कार्यरत छिन्. उनले काठमाडौँको मिन भवन स्थित इपिएस स्कुलबाट एसएलसी गरेपछि सेन्ट जेभियर्सबाट आइएससी गरी अमेरिकाको नर्थ क्यारोलाइनाको केलम कलेजबाट रसायनशास्त्र र गणितमा स्नातक पुरा गरी नर्थ वेस्टर्न विश्वविद्यालयबाट पिएचडी गरेकी हुन्. त्यसै विश्वविद्यालयबाट उनले म्यानेजमेन्ट फर साइन्टिस्ट एन्ड इन्जिनियरिङ विषयमा अध्ययन गरेकी थिइन्. प्रयोगशालामा गरेको अनुसन्धानलाई कसरी औद्योगिक क्षेत्रमा ल्याउने र आर्थिक विकासमा लगाउने भन्ने विषयमा उनले त्यहाँ अध्ययन गरेकी थिइन्. त्यसपछि उनलाई औद्योगिक उत्पादन तथा आर्थिक विकास जस्तो विषयमा चासो बढेकोले अहिले उनी नेपालमा अभ्यास गर्दैछिन्. डाक्टर टिस्टा प्रसाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकी वरिष्ठ वैज्ञानिक टिस्टा प्रसाईले पानीको शुद्धताको विषयमा अध्ययन गरिरहेकी छिन्. सन् 2019 उनले उक्त फेलोसिप प्राप्त गरेकी थिइन्. त्यसका लागि उनले 35 लाख रुपियाँ पर्ने जेटा पोटेन्सियल नानो पार्टिकल एनालाइजर मेसिन भित्र्याएकी छिन्. यो मेरो ड्रिम मेसिन हो. फेलोसिपको रकमले यो किन्न सकेँ, धेरै खुसी लागेको छ उनले भनिन्. पानीमा विभिन्न पदार्थ हालेर त्यसलाई शुद्ध बनाइन्छ. यो मेसिनले त्यहाँ हालिएका तत्त्वहरूको परिमाण ठिक छ कि छैन भनेर जाँच्छ. उनले आफ्नो परियोजना तयार पार्दा सबैभन्दा बढी रकम त्यसैका लागि छुट्याएकी थिइन्. फेलोसिप भने पनि यसमा विकासोन्मुख देशका महिला वैज्ञानिक बीच निकै प्रतिस्पर्धा हुने गर्छ, किनकि यसको आफ्नै
विशिष्ट प्रतिष्ठा रहेको छ। 2049 सालमा सिद्धार्थ वनस्थली स्कूलबाट एसएलसी गरेकी उनले पद्मकन्याबाट आईएससी, त्रिचन्द्र कलेजबाट माइक्रोबायोलोजीमा बीएससी र त्रिभुवन विश्वविद्यालयबाट एमएससी गरेकी थिइन्। त्रिचन्द्र कलेजबाट मानवशास्त्रमा समेत मास्टर्स गरेकी प्रसाईले सन् 2017 चाइना एकेडेमी अफ साइन्सेसबाट इन्भाइरोमेन्टल इन्जिनियरिङमा विद्यावारिधि गरेकी हुन्। सुरुमा डाक्टर बन्ने सपना देखेकी प्रसाई महाराजगंज र धरानमा एमबीबीएस अध्ययनका लागि जाँचमा सहभागी भएकी थिइन्। नाम ननिस्किएपछि माइक्रोबायोलोजी अध्ययन गरिन्। डाक्टर ज्योति भण्डारी यस वर्ष विकासोन्मुख देशका 23 महिला वैज्ञानिकहरूलाई यो फेलोसिप प्रदान गरिएको छ। त्यसमध्येकी एक हुन् पोखरास्थित वन विज्ञान कलेजकी उपप्राध्यापक डाक्टर ज्योति भण्डारी। उनले अन्नपूर्ण क्षेत्रमा परम्परागत रूपमा प्रयोग हुँदै आएको औषधिजन्य वनस्पतिको बारेमा अध्ययन गर्नेछिन्। परम्परागत रूपमा विभिन्न वनस्पतिलाई औषधिमा प्रयोग गरिँदै आएको छ। कुन वनस्पति कुन रोगको उपचारमा प्रयोग हुन्छ, तिनीहरूमा ती रोगलाई निको बनाउने तत्त्व कति हुन्छ भनेर अध्ययन हुन्छ। यसरी खोजी गरिएका वनस्पतिहरूको व्यावसायिक उत्पादनदेखि बजारीकरण गर्न के विषयमा ध्यान दिनुपर्छ भनेर अनुसन्धान गर्ने गरेकी छिन्। उनले एक महिना अघि मात्रै सो फेलोसिप पाएकी हुन्। पोखराकै सेन्ट मेरिज स्कुल पढेकी भण्डारीले पोखरा वन विज्ञान क्याम्पसबाट एमएससी गरेकी हुन्। सन् 2010 एमएससी सकेपछि पिएचडी गर्न चीन गइन्। 5 वर्ष उतै बसेर अध्ययन पश्चात 1 वर्ष चाइनिज भाषा पढी चाइना एग्रिकल्चर युनिभर्सिटीबाट 3 वर्ष पिएचडी र 1 वर्ष पोस्ट डग सकेर नेपाल फर्केपछि पढाउन थालेकी हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।